नमस्ते साथीहरू, म चाहिँ आज टिकटकमा एकदम धेरै त्यो म खासै यसरी टिकटकमा आएर कहिले पनि बोल्दिनँ। यो मेरो फर्स्ट टाइम हो। यो चाहिँ मलाई एकदम धेरै मनमा लागेको, एकदम मेरो त्यो माइन्ड नै कस्तो डिस्टर्ब भइरहेको यो कुरा सुनेदेखि। लाइक म कामबाट भर्खरै आएको, अनि मैले कपडा पनि फेरेको छैन। मलाई यो कुरामा भिडियो बनाउनु छ भनेर मैले आउने बित्तिकै यो कुरामा भिडियो बनाउनु लागेको। कुरा चाहिँ के हो भन्दाखेरि, लाइक मैले पनि त्यो हाम्रो एउटा दिदीको टिकटकको त्यो डोमेस्टिक भायोलेन्सवाला भिडियोहरू सबै हेरेँ, बुझेँ। अनि मेरो दिमागमा एउटा मात्रै कुरा आयो कि यो कहिलेसम्म हाम्रो दाजुभाइ, अङ्कल, काका, मामा, बुवाले यो कुरा नबुझ्ने कि छोरी मान्छेको पनि मन हो, उनीहरूको नि चित्त दुख्छ, लाइक उनीहरूलाई नि गाह्रो हुन्छ। कहिलेसम्म चल्छ के यो? लाइक लिटरली यो कुरा यो हाम्रो यो कलियुगमा मात्र भएर आइरहेको कुरा होइन कि कहिले चेन्ज नै नहुने। लाइक रामायणमा सीताले, महाभारतमा द्रौपदीले, अनि अहिले कलियुगमा हामीले सबैले भोग्नै पर्ने यो कुरा। लाइक लिटरली कस्तो कहिले चेन्ज हुन्छ कि? लाइक मलाई डर लाग्छ बिहे गर्न। लिटरली म बिहे गर्ने शब्द सुन्ने बित्तिकै त्यो एउटै मात्र कुरा आउँछ, मेरो बुढा चाहिँ बुझ्नै परेन भने मेरो बाँकीको लाइफ सबै डिस्ट्रोय हुन्छ। लाइक मेरो जिन्दगी नै बर्बाद हुन्छ जस्तो लाग्छ कि। लाइक मैले मेरो बोयफ्रेन्डलाई भरोसा गर्न सकिरहेको छैन कि। म अहिले 23 वर्ष भएँ। म बुझ्ने हुँदा 5 वर्ष जति मलाई याद छ, त्यो बेलादेखि मैले मेरो घरमा डोमेस्टिक भायोलेन्स देख्दै आएको होइन। लाइक अहिलेसम्म पनि कि मेरो घरमा मात्र होइन, लाइक मैले मेरो बाउलाई मात्र भनेको होइन, मेरो घरमा, मेरो छिमेकी अङ्कल, मेरो मामा घर, मैले देखेको जति पनि केटा मान्छे छन् नि यो संसारभरिको के, कतै न कतै त्यो मान्छेहरूले लाइक केटी मान्छेलाई दुःख दिएकै हुन्छन् के। कहिलेसम्म नबुझ्ने? बुझ्नु पर्दैन? लाइक मैले कुरा फेरि केटा मान्छेलाई मात्र दोष लाउन खोजेको होइन कि। लाइक हाम्रो आमा, काकी, माइजू सबजनाले आफ्नो छोरी जस्तो हो, बुहारी पनि त्यस्तै हो। लाइक आफ्नो आमा जस्तै हो, सासू नि त्यस्तै हो। सबैले एकअर्कालाई हुन्छ नि, लाइक आमा र सासू एउटै हो भने मतलब आफ्नो आमालाई जस्तै गर भन्न खोजेको होइन कि, राम्रो गर भन्न खोजेको। अनि बुहारी तिम्रो छोरी जस्तो हो नि, बुहारी पनि त्यस्तै हो, उसलाई पनि दुःख हुन्छ। बुझ के यो कुरा। जबसम्म बुझ्दैनौ, आज तिमीले बुहारी भएर दुःख पाइरहेको छौ, भोलि तिमीले सासू भएर दुःख पाउँछौ। आज मैले छोरी भएर दुःख पाइरहेको छु, भोलि मैले बुहारी भएर दुःख पाउँछु। कहिलेसम्म पाउने यो दुःख? कक्कलले पाउने यो दुःख? मेरो आमाले पाएको, मैले पाउँछु होला, अनि मेरो छोरीले पनि पाउनै पर्छ यो दुःख? कहिले सकिन्छ? लाइक कहिले के? म पागल हुन्छु यो कुरा सोचेर साँच्चीकै। अनि मैले जब यो हाम्रो दिदी अस्ट्रेलियामा भएको, सायद अस्ट्रेलियामै हुनुहुन्छ होला दिदी, मैले कम्प्लिट भिडियोहरू त अझै राम्रोसँग डिटेलमा सुन्न पाएन, तर जति पनि सुने नि मेरो दिमाग हल्लियो के। म पागल भएँ त्यति सुनेरै। त्यो भोग्ने मान्छेलाई कस्तो भयो होला, त्यो ज्यामा घण्ट कस्तो रहेछ के, त्यो कति दुःख दिन जानेको अरूको छोरीलाई। त्यो सासू चाहिँ त्यसले बुझ्नु पर्दैन? बुझौँ न मेरो बाबा, बुझौँ प्लिज। सबैको मन हो, दुख्छ, जीव हो, फलाम होइन, दुख्छ पिड्दाखेरि। तिमीलाई काट्दाखेरि दुख्छ नि, अरूलाई पनि दुख्छ, अरूको नि शरीर हो, रगत आउँछ। त्यति चाहिँ बुझ्देऊ न है प्लिज, बिन्ती। यति बुझ्दिउँ न सबैजनाले।